दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली काङ्ग्रेस 14औं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको काङ्ग्रेसले भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन तय गरेको छ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा काङ्ग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री प्रस्तुत गर्दै आएका छौं। काङ्ग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले आफ्नो प्रतिवेदन बुझाएको छ। शीर्ष नेताको बैठकमा समितिले 8,52,711 जना क्रियाशील सदस्य सहितको प्रतिवेदन सभापति शेरबहादुर देउवालाई बुझाएको हो। समितिका संयोजक रमेश लेखकले सभापति निवास बुढा नीलकण्ठमा प्रतिवेदन हस्तान्तरण गरेका हुन्। बहसमा काङ्ग्रेसको सुरु गरौं यसै प्रसङ्गबाट। मंगलबार बिहान बुझाइएको काङ्ग्रेस क्रियाशील सदस्यता छानबिन समितिको प्रतिवेदनमा 98% कार्य सकेको जनाइएको छ। हामीले गर्न सक्ने सबै कार्य गरिसक्यौँ। 98% नाम छानबिन गर्यौँ, टुङ्गो पनि लगायौँ। समितिका प्रवक्ता प्रदीप पौडेलले नेपाल लाइभसँग भने 2% जति स्थगित गरेका छौँ। समितिले क्रियाशील सदस्यता टुङ्गो लगाउन बाँकी रहेकामा 2 प्रकृतिका छन्। 15औं महाधिवेशनमा क्रियाशील सदस्य हुन पाउने गरी केही नाममा समिति नै टुङ्गोमा पुगेको छ। सहमति बन्न नसकेका नामलाई टुङ्गो लगाउने जिम्मेवारी शीर्ष नेतालाई दिइएको छ। 15औं महाधिवेशनमा क्रियाशील सदस्य हुन पाउने गरी समितिमा भएका निर्णयको आधारमा शीर्ष तहले थप समाधान खोज्ने कार्य गर्ने छैन। तर समितिले विवादै रहेको भनेर किटान गरेका स्थानको फाइलमा शीर्ष तहबाट समाधान खोजिनेछ। निर्वाचन समितिले आफ्नो प्रतिवेदन बुझाएपछि पत्रकारलाई प्रतिक्रिया दिँदै संयोजक रमेश लेखकले भने, नवीकरणतर्फ 77 वटै जिल्लाको टुङ्ग्याएका छौँ, नयाँतर्फ 75 जिल्लाको टुङ्ग्याएका छौँ, अधिकांश कार्य सकेका छौँ। आज हामीले क्रियाशील सदस्यताको सम्बन्धमा छानबिन गरेर टुङ्गोमा पुर्याएका छौँ र केन्द्रीय सभापतिजी, केन्द्रीय पदाधिकारी, पूर्व पदाधिकारी, नेताहरू समक्ष हामीले सभापतिजीलाई आफ्नो समितिको प्रतिवेदन बुझाएका छौँ। हामीले 77 वटै जिल्लाको क्रियाशील सदस्यताको नवीकरणतर्फ टुङ्ग्याएका छौँ र नयाँतर्फ 75 जिल्लामा हामीले प्रवेश गरेर टुङ्ग्याएका छौँ। क्रियाशील सदस्यताको अधिकांश काम टुङ्गिसकेका स्थिति छ। 2-3 वटा विषयहरू हामीले हाम्रो समितिमा टुङ्गिन नसकेको कारणले केन्द्रीय नेतृत्व समक्ष प्रस्तुत गरेका छौँ। यो क्रममा केही ठाउँहरूमा, केही निर्वाचन क्षेत्र, केही वडाहरूमा जहाँनिर विवाद थियो र हामी सहमतिमा पुग्न सकेनौँ, त्यहाँ क्रियाशील सदस्यताको नयाँतर्फ हामीले स्थगन गरेका छौँ र नवीकरणतर्फकै क्रियाशील सदस्यले अधिवेशन गर्ने गरेर हामीले निर्णय गरेका छौँ। हाम्रो समितिले सहमतिमै निर्णय गरेको छ। तथापि हिजो अन्तिम बैठकमा केन्द्रीय सदस्य, हाम्रै समितिका एकजना सदस्य साथीले केही विषयहरूमा आफ्नो असहमति व्यक्त गर्नुभएको छ। तर निर्णयहरू सबै सहमतिमै भएका हुन्। अब उहाँको आफ्नो केही धारणाहरू, केही दृष्टिकोणहरू असहमतिका रूपमा व्यक्त गर्नुभएको छ। अन्य दलबाट काङ्ग्रेस प्रवेश गर्नेहरूको समायोजनको क्रममा विवाद देखिएका स्थानको कार्य पनि समितिले टुङ्गो लगाउन सकेको छैन। 12 र 70मा पनि क्रियाशील सदस्य विवादका कारण ती दुवै जिल्लाको समाधान निकाल्न नसकिएको लेखकले बताए। ती जिल्लाबाट समितिले प्राप्त हुने कागजात पनि ढिला गरी प्राप्त गरेको उनले बताए। धनुषा 4 र सर्लाही 2मा विवाद समाधान हुन नसकेपछि ती स्थानको निराकरण गर्न शीर्ष तहलाई जिम्मेवारी दिइएको छ। 13औं महाधिवेशनमा भन्दा यसपटक विवादित वडा कम रहेको समितिको दाबी छ। केही विषयहरू खास गरेर अरू पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने मानिसहरूको विभिन्न ठाउँमा समायोजनको विषय, 12 र 70मा पुरानो नवीकरणतर्फको क्रियाशीलको बारेमा त हामीले टुङ्ग्यायौँ, तर नयाँ क्रियाशीलको कागजातहरू ढिलो प्राप्त भएको हुनाले हामीले त्यसमा प्रवेश गर्न
सकेका छैनौँ। ती विषयहरूलाई र त्यसका सँगसँगै दुई ठाउँमा धनुषाको 4 नम्बर क्षेत्र र सर्लाहीको 2 नम्बर क्षेत्रमा पनि हामी टुङ्गोमा पुग्न नसकेको हुनाले हामीले केन्द्रीय नेतृत्वलाई नै यो बारेमा निर्णय गरिदिनका लागि टुङ्गोमा पुग्नका लागि अनुरोध गरेका छौँ। अरू प्राय सबै ठाउँमा क्रियाशील सदस्यता सम्बन्धी विषय टुङ्गोमा लागिसकेका छ र यसले आगामी महाधिवेशन गर्ने विषयलाई सहज पारेको छ। अब महाधिवेशन गर्ने कुरा अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद। यता क्रियाशील सदस्यता छानबिन समितिमा काङ्ग्रेस नेता कल्याण गुरुङले लिखित असहमति जनाएका छन्। सहमतिमा निर्णय गर्ने क्षेत्राधिकार रहेको समितिको प्रतिवेदनमा आफ्नो नोट अफ डिसेन्ट रहेपछि उक्त प्रतिवेदनको वैधानिकतामाथि नै उनले प्रश्न उठाएका छन्। सहमतिमा निर्णय गर्ने भनेपछि प्रतिवेदन पनि सहमतिको आधारमा आउनुपर्ने थियो। प्रतिवेदन बुझाएपछि पत्रकारसँग कुरा गर्दै उनले भने, मैले असहमति राखेपछि सहमतिमा आएको प्रतिवेदन त भएन। सहमतिमा प्रतिवेदन नबनेपछि त्यसको कार्यान्वयनप्रति नै उनले प्रश्न उठाए। मैले व्यक्तिगत रूपमा केही फरक मतहरू राखेको छु। यो फरक मत मैले आज मात्रै राखेको होइन, समितिकामा पहिलेदेखि नै मैले यो फरक मतहरू राखिरहेको थिएँ र त्यो फरक मत समाधान होला भनेर सोचेको थिएँ। तर ती फरक मतहरू मैले राखेका जुन विषयहरू थिए ती समाधान नभएको कारणले आज प्रतिवेदन बुझाउँदाको बखत मैले बाध्य भएर फरक मतहरू राख्नुपर्ने स्थिति निर्माण भयो। पहिलो कुरा, समितिका कुनै पनि निर्णयहरू गर्दाखेरि लिखित डकुमेन्टको आधारले गर्नुपर्छ। हाम्रो समितिका निर्णय गर्ने केही आधारहरू निर्माण भएका छन्। ती आधारहरूमा नेपाली काङ्ग्रेसको विधान, नियावली, केन्द्रीय समितिका निर्णयहरू, केन्द्रीय समितिले पठाएका परिपत्रहरू र अहिले निर्माण भएको मापदण्डको आधारभित्र रहेर सहमतिको आधारमा निर्णयहरू गर्ने भनेर हामीलाई त्यो म्यान्डेट प्राप्त छ। त्यसैले त्यो म्यान्डेट प्राप्त गर्दाखेरि हामीले 6743 वडाका निर्णयका प्रतिलिपिहरू हामीलाई चाहिन्थ्यो। त्यसै गरेर 753 स्थानीय तहका निर्णयका प्रतिलिपिहरू चाहिन्थ्यो। 330 प्रदेश सभाका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। 77 वटा जिल्ला कार्य समितिका निर्णयका प्रतिलिपिहरू चाहिन्थे। तर ती कुनै पनि निर्णयका प्रमाणित प्रतिलिपिहरू बगैर केवल उजुरीको आधारमा मात्रै जसरी निर्णयहरू भए ती निर्णयहरूप्रति मैले पूर्ण रूपले असहमति राखेको छु। किनकि कुनै पनि छानबिन समितिले गरेको निर्णयलाई वैधानिकता प्राप्त गर्नको निम्ति डकुमेन्टहरू आवश्यक हुन्छ र डकुमेन्टको आधारमा मात्रै छानबिन समितिलाई निर्णय गर्नुपर्छ। डकुमेन्ट बिना गरिएको निर्णयहरूले अब के अर्थ राख्छ, के महत्त्व राख्छ, त्यो चाहिँ प्रश्नवाचक चिन्ह रहेकोले मैले नोट अफ डिसेन्ट लेखेँ। कुनै पनि अहिलेसम्म कुनै पनि ठाउँको हामीले डकुमेन्ट प्राप्त गरेका छैनौँ। कुनै पनि ठाउँका डकुमेन्ट प्राप्त गरेका छैनौँ। त्यसैले मैले त्यसमा असहमति राखेँ। लिखित रूपमा नै मैले नोट अफ डिसेन्ट राखेको छु। तल्लो तहका संरचनाले गरेको निर्णयका आधारमा समितिले क्रियाशील सदस्यता टुङ्गो लगाउनु पर्नेमा विधि मिचिएको उनले बताए। क्रियाशील सदस्यता टुङ्ग्याउनका लागि 6743 वटै वडामा भएका निर्णयका प्रतिलिपि आवश्यक पर्ने उल्लेख गर्दै उनले भने, तल्लो तहका संरचनाले गरेका सबै निर्णयको प्रतिलिपि समितिले प्राप्त गर्नुपर्ने थियो। ती कुनै पनि स्थानमा भएको निर्णयको आधारमा नभई केवल उजुरीका आधारमा मात्रै निर्णयहरू समितिमा भए। ती निर्णयहरूप्रति पूर्ण असहमति राखेको छु। समितिले निर्णय गर्दा आधिकारिक कागजातको माध्यमबाट गर्नुपर्नेमा त्यसको व्यवस्था गरिएकाले असहमति दर्ज गरेको उनले बताए। समितिले निर्णय गर्दा विधान, नियमावली, केन्द्रीय समितिका निर्णय, परिपत्र र केन्द्रले निर्धारण गरेको मापदण्डको आधारमा हुनुपर्नेमा समितिमा ती विधि प्रयोग नगरिएको उनले बताए। आज जुन किसिमको विश्वासको वातावरण एउटा धमिलिएको छ त्यसमा कतिपय ठाउँमा हामीले निर्णय गर्दा के भनेका छौँ भने चारै तहका निर्णयका प्रतिलिपिहरू चाहिन्छ। नवीकरणको हकमा 5 तहको वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश कार्य समिति, प्रतिनिधि सभा क्षेत्रीय कार्य समिति र जिल्ला कार्य समिति नवीकरणको हकमा। नयाँको हकमा 4 तहको भनेका छौँ। वडा कार्य समिति, पालिका कार्य समिति, प्रदेश सभा निर्वाचन क्षेत्र कार्य समिति र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समिति। यी सबैका जहाँ जहाँ निर्णयहरू भएका छन्, यी निर्णय भएका जुन जुन ठाउँहरू छन् त्यो कार्यान्वयन हुनु पर्यो।
नयाँको हकमा। अब चारै तहको निर्णय भएको छ, त्यस्तालाई रोक्न मिल्दैन। सहमति भएन, त्यो कारणले यदि चार तहबाट निर्णय भएर आएको त्यसलाई रोक्ने हो भने त्यसले राम्रो गर्दैन। दोस्रो, चारै तहका निर्णयहरू भएका छैनन् तर सहमतिको आधारले त्यसलाई चाहिँ लागू गर्ने भन्न पनि मिलेन। त्यसो सहमतिको आधारमा प्रक्रिया मिच्न पाइएन। प्रक्रिया पुरा गरेको छ भने सहमति नभएको आधारमा त्यसलाई रोक्न पनि पाइएन। आफ्ना फरक मत सम्बोधन हुन नसकेपछि बाध्य भएर फरक मत राखेको उनले बताए। नयाँ र नवीकरण गरिएका सबैको नाम साइटमा राखेर पारदर्शिता देखाउनु पर्ने आफ्नो राय नसुनिएको गुरुङको गुनासो छ। न्यूनतम सङ्ख्यामा क्रियाशील सदस्यता नपुगेका वडामा माग भएर फर्महरू पठाएको भए पनि प्राप्त नामको पछि भेरिफाई भने नगरिएको उनले बताए। विश्वासको सङ्कट चुलिँदै गएपछि एउटा विश्वासको वातावरण निर्माण गर्नको लागि कति नवीकरण भए र कति नयाँ क्रियाशील सदस्य इन्ट्री भए। आजसम्म भएका जुन नवीकरण भएमा इन्ट्री भएका क्रियाशील सदस्यहरू र नयाँ इन्ट्री भएका क्रियाशील सदस्यहरू वेबसाइटमा चाहिँ सबैले हेर्न पाउने सहज र सुलभ तरिकाले सबैले हेर्न पाउने गरेर चाहिँ वेबसाइटमा राख्नुपर्छ। वेबसाइटमा आजको मितिबाट राखिदिने हो भने सबैले हेर्न पाउने छन् र त्यसले एउटा निष्पक्षता निर्माण गर्छ, एउटा पारदर्शिता निर्माण गर्छ भनेर त्यो निर्णय गरौँ भनेर भने त्यो निर्णय हुन सकेन। निर्णय पनि भएन, त्यसको कार्यान्वयन पनि भएन र त्यसको निर्णय हुनुपर्छ र कार्यान्वयन हुनुपर्छ भनेर मैले असहमति राखेको छु। तेस्रो असहमति के हो भने न्यूनतम सङ्ख्या नपुगेका ठाउँहरू जस्तै 45 वडा गाउँपालिकाको वडामा 45 वटा क्रियाशील सदस्य हुनुपर्ने, नगरपालिकाको वडामा 51 वटा क्रियाशील सदस्य हुनुपर्ने, उपमहानगरपालिकाको वडामा 57 वटा क्रियाशील सदस्य हुनुपर्ने र महानगरपालिकाको वडामा 63 वटा क्रियाशील सदस्य न्यूनतम हुनुपर्ने भनेर न्यूनतम सङ्ख्या अपुग भएको ठाउँमा क्रियाशील सदस्यहरू माग भएर फर्महरू गयो। तर जति माग भएर फर्महरू गए त्योभन्दा बढी मात्रामा क्रियाशील सदस्य इन्ट्री भएका छन् कि छैनन् भनेर भेरिफाई गर्न आवश्यक हुन्थ्यो। किनकि न्यूनतम सङ्ख्या अपुग भयो भनेर क्रियाशील सदस्य लिएर जाने, तर त्योभन्दा बढी बढ्दाखेरि अरूलाई इन्जस्टिस हुन सक्ने सम्भावना बढिरहन्छ। त्यो कारणले गर्दा त्यसको भेरिफाई गर्नुपर्छ र भेरिफाई गरौँ भन्दा त्यसको पूर्ण रूपले भेरिफाई नभएको कारणले मैले नोट अफ डिसेन्ट लेखेँ र नोट अफ डिसेन्ट मैले लिखित रूपमा नै मैले राखेको छु। गुरुङले समितिले गरेका निर्णय हार्ड कपी मार्फत पनि सुरक्षित राख्न गरेको आग्रहलाई समितिका अन्य सदस्यले नसुनेको बताए। अब समितिलाई कार्य गर्ने अधिकार मङ्गलबारबाट नहुने गुरुङको तर्क छ। पन्ध्रौं महाधिवेशनमा नयाँ क्रियाशील सदस्यको विवाद टुङ्ग्याउने गरी समाधान निकालिएका वडाहरूबारेको अर्को प्रसङ्ग। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले नयाँ इन्ट्री भएर विवाद देखिएका क्रियाशील सदस्यको समाधान अर्को महाधिवेशनमा टुङ्गो लगाउने भएको छ। 14औं महाधिवेशनका लागि स्थगन गरी प्रक्रिया पुर्याएपछि टुङ्गो लगाउने बताइएको छ। 14औं महाधिवेशनका लागि सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत भोकाहा नरसिंह गाउँपालिकाका 8वटै वडा, कोशी गाउँपालिका वडा नम्बर 1, बरहा क्षेत्र नगरपालिका वडा नम्बर 11, महोत्तरीको मनहरा सिसुवा नगरपालिका वडा नम्बर 8 र 10, सर्लाहीको बरहथवा नगरपालिका वडा नम्बर 11 मा छानबिन स्थगन गरिएको छ। यस्तै रौतहटको देवाही गुनाही नगरपालिका वडा नम्बर 6, माधव नारायण नगरपालिका वडा नम्बर 1, 2 र 3, दुर्गा भगवती गाउँपालिका वडा नम्बर 4, यमुनामाई गाउँपालिका वडा नम्बर 2 र 5, राजदेवी नगरपालिका वडा नम्बर 5 मा पनि क्रियाशील सदस्यता छानबिन स्थगित गरिएको छ। यसैगरी पर्सा क्षेत्र नम्बर 3 का सबै, वीरगञ्ज महानगरपालिका वडा नम्बर 22, 27, 29 र 31, बहुदरमाई नगरपालिका वडा नम्बर 2 र 6, पाङ्गढी नगरपालिका वडा नम्बर 5, 6 र 7, काभ्रेको पाँचखाल नगरपालिकाका वडा नम्बर 12 पनि स्थगित गरिएको छ। यस्तै ललितपुर महानगरपालिका वडा नम्बर 28, महाकाल गाउँपालिका वडा नम्बर 1, महालक्ष्मी नगरपालिका वडा नम्बर 6, काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 8, 10 र 11, नागार्जुन नगरपालिका वडा नम्बर 2, 3 र 6, तारकेश्वर नगरपालिका वडा नम्बर 3 र 6, कीर्तिपुर नगरपालिका वडा नम्बर 2, दक्षिणकारी नगरपालिका वडा नम्बर 2, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1, 2, 3 र 4 पनि स्थगित गरिएको छ। धादिङको रुबी भ्याली गाउँपालिकाका 6वटै वडा, चितवन रत्ननगर गाउँपालिका वडा नम्बर 7, गुल्मी मुसीकोट नगरपालिका वडा नम्बर 5, कपिलवस्तु मायादेवी
गाउँपालिका वडा नम्बर 3, सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3, 6, 8 र 11, बर्दिया मधुवन नगरपालिका वडा नम्बर 3 मा पनि क्रियाशील सदस्यता छानबिन स्थगित गरिएको छ। यसैगरी कैलाली क्षेत्र नम्बर 2 जानकी गाउँपालिका वडा नम्बर 25 र 9 बाहेक सो क्षेत्रको सबै 22 वटा वडा, डोल्पा जिल्लाको नयाँ तर्फको सबै क्रियाशील सदस्यता पनि स्थगित भएको छ। अछाममा कमल बजार नगरपालिका वडा नम्बर 8 र पञ्चदेवल विनायक नगरपालिका वडा नम्बर 1, 2 र 4, डडेलधुरा नवदुर्गा गाउँपालिका वडा नम्बर 3 र अमरगढी नगरपालिका वडा नम्बर 5 मा पनि स्थगित भएको छ। 13औं महाधिवेशनमा क्रियाशील सदस्यता छानबिन समितिबाट सोलुखुम्बु जिल्लाको 515 र बारा जिल्लाको 166 जनाको सहमति हुन नसकेर नेतृत्व कहाँ पठाइएको छ। बारा र सप्तरी जिल्लाको नयाँ क्रियाशील सदस्यता सम्बन्धी कागजात विवरण ढिलो गरी प्राप्त हुन आएकाले छानबिनमा प्रवेश नगरेको समितिले जनाएको छ। दर्शकवृन्द, नेपाल लाइभको बहसमा काङ्ग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।